पृथ्वी हाइवे हो अरे क्या हो हेर्नु न तपाईहरुलाई चाहिँ कुन एंगलबाट यो पृथ्वी हाइवे लाग्छ है अब एक्सिडेन्ट हुन्छ अनि पानी पर्नुपर्छ यहाँ चाहिँ धान रोपाई यस्तै हुन्छ असार 15 वर्षमा एकचोटि आउँछ नि त असार 15 हैन तर यहाँ त अब दिनदिनै हो के हाम्रो तनहुको बाटो हो स्पेशली भन्नुपर्दा यो सुब्बागण्डदेखि दुई हैन कोत्रे तनहुको बाटो हुँदै आउने बेलामा चाहिँ यो हलेदीमा पर्छ यो बाटो चाहिँ एकदमै चाहिने भन्दा खराब स्थितिमा छ कि अब यसलाई बनाउनु पर्छ है वाउ हामी जाने भनेको चाहिँ उता टावरमै गाइस उता माथिको टावर अब देखिसक्नु भयो तपाईले गाइस सायद एक्लै आएर होला है बाटो बन्द रहेछ गाइस हेर्नु त पुरै पहिरो गएर यस्तो रहेछ जान सकिन्न बाहिर चत्तिको यार हेलो वेलकम टु माई युट्युब च्यानल त्यहाँ माथि एउटा डाँडा देख्नुभएको छ तपाईँले होइन त्यो डाँडाको पछाडि चाहिँ हाम्रो धोरबराई छ होइन धोरबराई मन्दिर र धोरबराई मन्दिरको ठ्याक्क माथि चाहिँ एउटा चौतारा र टावर छ अनि अहिले बिहान आएको 7 बजे होइन अब टक्क लाएर बाइकमा राइड जानु पर्न अनि यसले क्यान्सी होइन डाँडाको तलतिर चाहिँ टक्क बादलमाथि चाहिँ डाँडा छ क्या होइन त्यही भएर यसको है त गाइस Welcome back to my YouTube channel. You are watching SUBBA vlogs. अहिले चाहिँ म मेरो होम टाउनमा छु म जाने बाटो भनेको चाहिँ म जाने ठाउँ भनेको चाहिँ उता माथिको डाँडा हो है अनि त्यो डाँडाको एक्चुअल नेम चाहिँ थाहा छैन मलाई तर अस्ति नै म गएको थिएँ लास्ट राम्रो छ है अनि तपाईँहरूलाई थाहा छ नि त होइन अब 3-4 दिन बढी भइसक्यो मैले भिडियो नहालेको अनि कन्टेन्टै छैन त्यो भएर पनि हो र अस्तिको भिडियोमा नि मैले भनिसकेँ है अब हाम्रो पृथ्वी हाइवे हो अरे क्या हो हेर्नु न तपाईहरुलाई चाहिँ कुन एंगलबाट यो पृथ्वी हाइवे लाग्छ है के भन्ने यार हेर्नु नि यस्तो यार पुरै एक थोपा 1% पनि छैन क्या यहाँ पुरै पिच के 1% पनि छैन पुरै अफरोड हेर्नु न अब यसरी अनि धुलो उड्छ अब एक्सिडेन्ट हुन्छ अनि पानी पर्नुपर्छ यहाँ चाहिँ धान रोपाई यस्तै हुन्छ असार 15 वर्षमा एकचोटि आउँछ नि त असार 15 हैन तर यहाँ त अब दिनदिनै हो क्या म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ यो पार्टिकुलर प्लेसको मान्छेले चाहिँ ध्यान दिनु पऱ्यो है यो हाम्रो तनहुको बाटो हो स्पेसली भन्नुपर्दा यो सुब्बागण्डदेखि दुई होइन कोत्रे तनहुको बाटो हुँदै आउने बेलामा चाहिँ यो हलेदीमा पर्छ यो बाटो चाहिँ एकदमै चाहिने भन्दा खराब स्थितिमा छ कि अब यसलाई बनाउनु पर्छ है तपाईँहरूलाई नि बनाउनु पर्छ जस्तो लाग्छ भने प्लिज सेयर गर्नु होला मैले भने नि होइन अब आँखा अब चस्मा लाएर आएन भने आँखा डुब्छु अचम्मै छ गाइस ल गाइस हामी गाछे पानी आयो गाछे पानी कटेर चाहिँ अब यो दुलेवडा हो तपाईहरुले चाहिँ तलबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन गर्नु होला चाहिँ 27.5 तेल त छ त्यही पनि 200 के हालिराख्नु पर्ला पेट्रोल को भाउ घट्दैन भाइ अहिले थाहा छैन
बढाइ छ है 127.5 पुगिसक्यो चाहिँ कसम यार म्याक्सिमम मान्छेहरू चाहिँ होइन पुगेर जानु पर्दैन क्या यहाँ पनि अब हस्पिटलहरू त्यही हस्पिटलहरू होइन अनि कपडा पसलहरूदेखि लिएर अब सबै भाँडाकुँडा पसलहरूदेखि सबै छ है यो बजारमा भित्र नि बाटो पुरै खल्टाखुल्टी के जोल्टिङ प्लस यो चाहिँ हाम्रो हेल्प पोस्ट गाइज है अब यहाँबाट चाहिँ भित्र यहाँबाट भित्र चाहिँ जानुपर्छ हामी त्यो डाँडाको लागि मैले चाहिँ ल धोरबरी डाँडा नै भन्थेँ गाइज धोरबरी डाँडा नै भन्नुपर्छ ल त्यो पारीदेखिको चाहिँ गणपति है गणपति एकदमै सुन्दर छ है हाम्रो पनि तनहु है यो देख्नुहुन्छ यो चाहिँ पुल हो एज आई अलरेडी मेन्सन गाइज पहिला एभेन्जरमा पनि आएको थियो होइन हेरिसक्नु होला मेरो भ्लग्स कम्फर्टेबलै फिल भएन यार चाहिँ भोटे पानी भन्छ क्या त्यो भोटे काम माथि नै आउनु पर्दा माथि ठाउँमा यो घुम्ने ठाउँ बनाएर रहेछ सबैमा यस्तो फिल हुने क्या गणपतिमा आइसकेको छ हामी
बाटो बिग्रियो जस्तो लाग्यो मलाई माथितिर टायर नाचेर भइरहन्छ यार बाटो त राम्रो बनाएको छ यार धुरबारी जाने मन्दिर है गाइस बाटो धुरबारी जाने बाटो यता चाहिँ मौलानी बाटो चाहिँ यता म्याक्सिमम अफ रोड छ कि ट्याक्कै गयो भने चाहिँ धुरबारी पुगिन्छ गाइस सायद एक्लै आएर होला है बाटो बन्द रहेछ गाइस हेर्नु त पुरै पहिरो गएर यस्तो रहेछ जान सकिन्न बाटोभरि त्यत्रो लड्दै पड्दै भिडियो बनाएँ है गोप्रो अन भएन कि अन त अनै थियो अचम्म लाग्यो मलाई फेरि एकदम मिस्ट्रेस लाग्यो है 23 मिनट भनेर भिडियो देखाइरहेको थियो अनि यो गोप्रो खोलेर हेरेको त छैन यार अचम्म लाग्यो बाँसघारी पनि रहेछ अनि यस्तो बाटोमा कहाँ उक्लेला त गाडी बाइक यत्रो भिड छ यार पुग्ने भनेर आएको यार पुग्नै पाएन गाह्रो छ गाइस यो गाह्रोलाई एकचोटि मनबाट नै एउटा मेरो भिडियोलाई लाइक गरिदिनु होला गाइस है सपोर्ट गरिदिनु होला यहाँबाट उक्लिन्छ कि उक्लिन्न आई विल ट्राई गाह्रो छ यता एकचोटि यताबाट ट्राई गर्छु है शक्ति का यार